नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई चुनाव जित्न गाह्रो परिरहेको भनेर नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाले एउटा मञ्चमा गरेको टिप्पणी अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। खासमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाबाट विभाजित यस समूहले अहिलेको राजनीतिलाई कसरी हेरिरहेको छ त? चन्द समूहले ल्याएको एकीकृत जनक्रान्तिको नारा र त्यस अन्तर्गत भएका गतिविधिबाट मुलुकले के पायो? अरू दलका नेतालाई गाली गर्ने स्वयं धर्मेन्द्र वास्तोलाहरूले जनतालाई चाहिँ के दिए त? आज हामी चन्द नेतृत्वको नेकपाबाट अलगिएका नेतामध्ये एक धर्मेन्द्र वास्तोलासँग डिबेटमा कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। सबैभन्दा पहिला त प्रचण्ड र माधव नेपाललाई उहाँहरूलाई चुनाव जित्नै गाह्रो छ, ठाउँ खोजिरहनु भएको छ भनेर जसरी सम्भवतः माधव नेपाल त्यही मञ्चमै हुनुहुन्थ्यो, प्रचण्डजी पछि जानुभयो, किन त्यसरी तपाईँले खरो टिप्पणी गर्नुभयो जुन अहिले व्यापक चर्चाको विषय बनिरहेको छ बाहिर? यो वास्तवमा मैले प्रचण्ड र माधवलाई मात्रै भने होइन, यो सम्पूर्ण संसदवादी नेताहरूको अहिलेको अवस्था त्यही छ। कुनै पनि नेता कुनै पनि ठाउँमा जित्न सक्ने उनीहरूको हैसियत पनि छैन र जितेर काम पनि छैन। त्यो स्थिति छ र कतिपय नेताहरूको निम्ति अत्यन्तै सङ्कट नै छ भन्नुहोस् न। त्यो प्रकार प्रचण्ड माधव नेपालहरूलाई अति नै सङ्कट छ चुनाव जित्न? धेरैलाई त्यो प्रकारको सङ्कट छ। तर मैले भने चाहिँ प्रचण्ड र माधवलाई मात्रै होइन, सबै संसदवादी पार्टीहरूको निम्ति अत्यन्तै जटिल छ चुनाव जित्न। व्यक्तिगत रूपमै कुरा गर्दाखेरि तपाईँले नजिकबाट चिन्नुहुन्छ नि, सर्पका खुट्टा सर्पले देख्छ भने जस्तै के ओलीजीलाई पनि गाह्रो छ चुनाव जित्न? ओलीलाई पनि गाह्रो छ, तर ओलीलाई अरूलाई भन्दा अलिक कम गाह्रो होला भन्ने ठान्छु मैले चाहिँ। कसरी? किन भन्दाखेरि ओलीले धेरै पैसा लगानी गर्नुभएको छ। प्रधानमन्त्री हुँदाखेरि हेर्नुहोस्, यसको यो पछि म कुरा गरौँला यसमा प्रसङ्गमा होइन, उहाँ चाहिँ निर्वाचित भएको झापाको एउटा सानो क्षेत्रबाट, त्यो क्षेत्रमा प्रधानमन्त्रीको हैसियतले देशैभरि शासन गर्दाखेरि, देशैभरिको सम्पत्ति उहाँले कब्जा गर्दाखेरि, त्यो सम्पत्ति उहाँले आफ्नो चुनावलाई सुनिश्चित हुने गरिकन अनेक वाहनामा पैसा खन्याउनु भएको छ र व्यक्तिमा त्यो पुर्याउनु भएको छ। त्यसो गर्दाखेरि उहाँले जित्ने सम्भावनाको हिसाबले त देखा पर्छ, तर गाह्रो त ओलीलाई पनि गाह्रो छ, किनभने विश्वसनीयता त उहाँमाथि पनि कुनै जनताको छैन। प्रचण्डलाई किन गाह्रो छ? पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपाल उहाँहरूलाई किन गाह्रो? प्रचण्डको हकमा पनि तपाईँले देखिराख्नु भएको छ, प्रचण्डले कति ठाउँमा चाहिँ यो चुनाव सार्नुभयो उहाँले होइन। पहिलेका चुनावहरूमा निर्वाचन क्षेत्र पहिले चाहिँ रोल्पाबाट लड्नुभयो, त्यसपछि काठमाडौँबाट किर्तिपुरबाट लड्नुभयो होइन, त्यसपछि चितवनबाट ठाउँबाट लड्नुभयो चाहिँ, अर्को ठाउँबाट चाहिँ लड्नुभयो, पूर्वतिरबाट लड्नुभयो। किन त्यस्तो भयो त भन्दा एकातिर त के भन्न सकिन्छ भने देशको कुनै पनि ठाउँमा गएर जित्न सक्छु भन्ने देखाउने त हुनसक्छ, त्यो तरिकाले चाहिँ तर्क गर्न त सकिन्छ। तर अहिलेको राजनैतिक परिवेशले, अहिलेको राजनैतिक जुन परिपाटी छ, दलाल पुँजीवाद भन्छौँ हामीले, दलाल पुँजीवादी परिपाटीभित्र नेताहरूलाई, कुनै पनि संसदवादी नेताहरूलाई कुनै पनि ठाउँबाट चुनाव लड्न र जित्न अत्यन्तै कठिन छ। यो राजनैतिक प्रणालीको कारणले कठिन छ। यो प्रणाली मात्रै हो कि उहाँहरू सत्तामा गइसकेपछि डेलिभरी गर्न नसकेका कारणले गर्दा उत्पन्न भएको सङ्कट? यो दुईटै कुरा हो र त्यसमा प्रधान कुरा चाहिँ प्रणालीको कुरा हो होइन। प्रधान कुरा चाहिँ प्रमुख कुरा चाहिँ प्रणालीको कुरा हो र सहायक कुरा के हो भने व्यक्तिको कुरा हो। डेलिभरीको कुरा चाहिँ व्यक्तिगत कुरा हो। किन भन्दाखेरि यो राज्य व्यवस्थाभित्र, दलाल पुँजीवादी व्यवस्थाभित्र जनतालाई डेलिभरी गर्छु भनेर दिनु भनेको जे अहिले डेलिभरी भएको छ, जस्तो महँगी, भ्रष्टाचार, तस्करी जस्तो वाइट बडीका कुराहरू आउँछ, त्यसपछि आएर तपाईँको यो ओम्नी काण्डहरूका कुराहरू आउँछ, त्यसपछि अनेक प्रकारका काण्ड यो डेलिभरी हुने, जुन डेलिभरी हुनुपर्ने यो व्यवस्थाबाट त्यो डेलिभर भइरहेकै छ। जनताले महँगी पाउनु पर्थ्यो, महँगी पाएको छ, निरङ्कुशता पाउनु पर्थ्यो, निरङ्कुशता पाएको छ, व्यथिति पाउनु पर्थ्यो, जनताले व्यथिति पाएकै छ। व्यवस्थाबाट हुनुपर्ने निरङ्कुशता कसरी पायो र? व्यवस्थाबाट तपाईँले देख्नु भएको छ, जस्तो अस्ति भर्खरै के भयो, एउटा हरेक के अरे यो उसले तपाईँको यो वित्तीय संस्थाहरू छ नि, हरेक वित्तीय संस्थाहरूले अत्यधिक वित्तीय संस्थाहरूले जनतामाथिको शोषण गरेको छ, उत्पीडन गरेको छ, तमाम जनताको ज्यान पनि गइसकेका छ, तमाम जनताको जमिन घर सम्पत्ति दखल गरेका छन् र एक पुँजी चाहिँ केन्द्रित गरेका छन् होइन। त्यसको बारेमा सरकारले अहिलेसम्म चुँ गरेर बोलेको थिएन त्यसको बारेमा। जब जनताले सक्रियतापूर्वक त्यसको विरोध गरे नि,
विरोध गरिसकेपछि सरकारले के भन्यो त भन्दाखेरि यस्ता प्रकारका वित्तीय संस्थाहरू जो सरकारको कानुनी प्रक्रियामा दर्ता भएर लुटपाट मचाइरहेका अलि छन्। मूर्त रूपमा भनिदिनु कुन वित्तीय संस्था को नाम के को हुन् तिनीहरू? तपाईँ जति वित्तीय संस्था छ नि त्यसको नाम चाहिँ त लिस्टमै लिनुपर्छ। तपाईँको गुगलमा खोज्यो भने सबै पाइहाल्नुहुन्छ होइन। जति वित्तीय संस्थाहरू छन् ती सबै वित्तीय संस्थाको धन्दा भनेको के हो भने जनताको सम्पत्ति लिएर शोषण गर्ने, उत्पीडन गर्ने, नेपालको बैंकहरू होस्, सहकारी होस्, यी सबै यस्ता सबै आर्थिक कारोबार गर्नेहरू जेट वित्तीय संस्थाहरू। यद्यपि तपाईँको एक दुईवटा वित्तीय संस्थाले चाहिँ केही गर्न देखाउन खोज्लान् त्यो किनभने त्यसको प्रिन्सिपल के छ भन्नुहुन्छ भने नि वित्तीय संस्था यिनीहरूको नाफामा सरकार बोल्दैन, यिनीहरूको जनता नाफामा सरकार पिल्सिएकोमा बोल्दैन। चाहिँ ऊ यिनीहरूको लुट चुपचाप बस्छ। नाफाको कुरा छोडिदिनु, मैले नाफाको पनि अझ अहिले कम्प्लेन गरेको छैन। हेर्नुहोस् है, सरकारबाट दर्ता गर्दाखेरि नाफाको कुरा चाहिँ मैले कम्प्लेन गरेको छैन। मैले कम्प्लेन केमा गरेको छु भने लुट खसोटमा यिनीहरूले जुन प्रकारको नाफाभन्दा अतिरिक्त नाफा लुट खसोट गर्ने गरेको छ त्यो बारेमा सरकार बोल्दैन। जब त्यो वित्तीय संस्थाको सङ्गठन छ त्यो सङ्गठनले सरकारलाई भन्ने बित्तिकै सरकारले चाहिँ प्रहरीलाई, प्रधानमन्त्रीले, गृहमन्त्रीले आदेश गर्छ, गृहमन्त्रीले चाहिँ पुलिसले आदेश गर्छ, पुलिसले चाहिँ तुरन्तै चाहिँ निकालेर यो माथि कसरी चाहिँ बोल्यो भने त्यसलाई कारबाही गरिन्छ भनेर भन्छ। भनेको यो के हो भने यो सत्ताको निरङ्कुशता हो एउटा। दोस्रो कुरा मान्छे चाहिँ मिटर ब्याजको कारणले व्यवस्थामा नाफा कमाउनु चाहिँ गलत हो र भने के? व्यवस्थामा नाफा कमाउनु गलत होइन, यो व्यवस्था त्यही होइन। व्यवस्थामा लुट गर्नु चाहिँ गलत हुन्छ। हाम्रो चाहिँ कुरा नाफा कमाउनेमा होइन, लुट गर्नेमा हाम्रो विरोध हो। तपाईँको बुझाइमा त्यो भयो। ओके, अर्को होइन यो कुरा चाहिँ के छ भने यो कारणले होइन, यो कारण। अनि अर्को कुरा के छ तपाईँको अर्को निरङ्कुशता किन्छ। यो कुराको विरोध गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छे समातिया छ। जस्तो भनौँ न हाम्रो साथीहरू पछिल्लो चरणमा चाहिँ समातिएर चाहिँ कस्टडीमा राखिए होइन। किन राखियो त भन्दा मिटर ब्याजबाट मान्छे मारिएको छ, मान्छे चाहिँ के छ भने आत्महत्या गरिरहेछ, मान्छे चाहिँ को जमिन चाहिँ के छ भने दखल गरिएको छ होइन। 1 लाख रुपियाँ लिएर 50 लाख चाहिँ ऋण पुर्याइएको छ। त्यो मान्छेलाई यस्तो नगर भनेर छलफल गर्दाखेरि, सामूहिक तरिकाले छलफल गर्दा त्यसलाई प्रहरीले लगेर चाहिँ पक्रेर अनि के गर्छ भने मुद्दा लगाउँछ। भनेपछि के भयो भन्दाखेरि यो राज्यले गर्नुपर्ने काम जनताले गर्छ होइन, सचेत जनताले गर्छ। सचेत जनताले राज्यले गर्नु पर्थ्यो नि, राज्यले गरे भएदेखि त त्यो जनताले उठ्नु पर्दैन थियो नि त। राज्यले नगरेपछि जनताले गर्छ। तपाईँहरूको नेतृत्वमा भइरहेको लुटको बारेमा पनि म पछि गर्छु, प्रश्नहरू गर्नेछु। तर राज्यको तर्फबाट जनताले जेलमा राखिन्छ। यो भनेको के हो? प्रणालीका विषयमा त त्यति धेरै प्रश्न होइन नि सर। अहिले प्रणालीका विषयमा त्यति धेरै प्रश्न होइन नि, राजनीतिक प्रणालीका बारेमा प्रश्न हो। तपाईहरुले के उठाउनु होला कुराहरु? हेर्नुस्, तर मेजोरिटी त अहिले जरुरी छ, यो विषय जरुरी छ। तपाईलाई म भन्छु, सुन्नुस् है, एकजना माननीयले सायद तपाईहरुकै कुन चाहिँ टेलिभिजनमा आएर एकजना माननीयले उहाँले के भन्नुभयो भने म तपाईलाई चाहिँ प्रमाणसहित दिन्छु, यहाँ नेपालको सम्पत्तिको 70% 68-70% चाहिँ के छ भने केही मुठ्ठीभर मान्छेहरूले प्रयोग गरेका छन्। त्यो कुरा भन्यो भने मलाई जीवनको थ्रेट आउँछ भनेर उहाँले भन्नुभयो र भन्नु पनि भयो त्यहाँ होइन। केही मान्छेहरूको नाम पनि भन्नुभयो, केही संस्थाहरूको नाम पनि भन्नुभयो। यो केले बनायो त? त्यस्तो प्रकारको नेपालमा जस्तो नेपालको सम्पत्तिको 68% 100 जनाको हातमा हुने, 15 जनाको हातमा 94% सम्पत्ति हुने, यो केले बनायो? व्यक्तिले बनाएको, नेताले बनाएको, यो व्यवस्थाले बनायो। यो देशमा आमूल परिवर्तनको अनुभूति हुन नसकेको, जनता सुखी खुसी हुन नसकेको, देशले विकासको गति समाउन नसकेको कारण नेताहरूको दूरदर्शिता र उनीहरूको अकर्मण्यताले होइन समस्या। यो अहिले प्रणालीमा छ भनेको फेरि पनि म तपाईँलाई भन्छु त्यो सेकेन्डरी कुरा हो, अर्थात् त्यो चाहिँ गौण कुरा हो। प्रमुख कुरा चाहिँ यो व्यवस्थाकै कुरा हो। पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई निर्वाचनमा जित्न यो हम्यामी अवस्था किन आयो? यही व्यवस्थाको कारणले, दलाल पुँजीवादी व्यवस्थाको कारणले। किनभने कुनै पनि नेताहरू नैतिकवान छैन। यो व्यवस्थाभित्र कुनै पनि संसदवादी नेताहरू चाहिँ नैतिकवान छैनन्। हेर्नुहोस् है, अर्को पोइन्ट समाउनु भयो तपाईँले। किन नैतिकवान छैन भने चुनावको निम्ति पार्टी सञ्चालन गर्नको लागि या त दलाल पुँजीपति, एकाधिकार पुँजीपतिसँग पैसा ल्याएछन् उनीहरूले, या त देशका सम्पत्ति, प्राकृतिक सम्पत्तिहरू बेचिएका छन्। जस्तो अरुण 3 बेचिएको छ, माथिल्लो कर्णाली बेचिएको छ, माथिल्लो वर्स्याङदी बेचिएको छ। अब तपाईँको चाहिँ ऊ बेचिँदैछ, के अरे यो चाहिँ पश्चिम सेती, जसलाई चाहिँ नेपाल जनताले सङ्घर्ष गरेर राष्ट्रको निम्ति निर्माण गर्नुपर्छ भनेर त्यसलाई खारिज गराएको थियो, सरकारले दबाब दिइरहेको थियो। अहिले फेरि बेचिँदैछ त्यो होइन। अनि चाहिँ विभिन्न देशका प्राकृतिक, देशको जमिनहरू बेचिएको छ होइन, देशका प्राकृतिक सम्पदाहरू बेचिएको छ। त्यो कारणले उनीहरू नैतिकवान छैनन्। त्यो नैतिकवान नभएको कारणले, उनीहरूको नैतिकता गुमेको कारणले जनताको दिमाग त छ नि त, हरेक नेपाली जनताको दिमाग त छ नि,
उसले चाहिँ यस्ता नैतिकवान मान्छेहरू अनैतिक मान्छेहरूलाई तपाईँको चाहिँ नि गर्न हुँदैन भन्ने त मान्छेलाई त छ। त्यो भइसकेपछि अब क्यालकुलेसन गर्नु पऱ्यो, कहाँ पाइन्छ त्यो ठाउँ खोज्दै हिँड्नु पऱ्यो। यो स्थिति त हरेकको हातमा चाहिँ तपाईँको छ। तपाईँले देखेका नैतिकवान नेताहरू या नैतिकवान मान्छेहरू जो चुनावी प्रतिस्पर्धामा आउन खोज्दैछन् तिनीहरू को हुन् त? तपाईँहरू मात्रै? तपाईँको यो व्यवस्थाभित्र कुनै पनि व्यक्ति यदि चुनावमा जान खोज्छ भने त्यो व्यक्ति चाहिँ नैतिकवान हुन सक्दैन, एउटा। दोस्रो कुरा, यदि कुनै व्यक्ति नैतिकवान हुन चाहन्छ भने त्यो जानै सक्दैन। तपाईँलाई म भनौँ, नारायणमान बिजुक्से किन चाहिँ भक्तपुरमा चाहिँ खुम्चिएर बस्नु भएको छ होइन? नारायणमान बिजुक्से किन चाहिँ भक्तपुरमा खुम्चिएर बस्नु भएको छ? किनभने उहाँ चाहिँ के छ, कुनै पनि दलाल पुँजीपतिको पैसा ल्याउनु पनि चाहनुहुन्न होइन। अनि उहाँले चाहिँ कुनै पनि एकाधिकार पुँजीपतिसँग पैसा लिन चाहनुहुन्न, उहाँले कुनै पनि सम्झौता गर्न चाहनुहुन्न। हामीले त पार्टी योको कुरा छैन नि त। जस्तो त्यो कारणले नारायणमान बिजुक्से के हुनुहुन्छ, खुम्चिएर बस्नु भएको छ। नेकपा मसाल और चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा पनि त्यही हो। राष्ट्रिय जनमोर्चाको कुरा पनि त्यही हो। अर्थात् म भन्छु त्यसलाई अर्को भाषामा एउटा कुरा चाहिँ के छ भन्दाखेरि त्यसमा म अर्को भन्छु। अर्को कुरा के छ भने उहाँहरूसँग त्यो गर्ने क्षमता छैन, त्यो पनि भन्न सकिन्छ। फेरि हेर्नुहोस् है, यो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको उहाँसँग यसमा त दुईटै कुरा चाहिन्छ नि। एउटा तपाईँको कसैको दलाली गर्नको निम्ति उसको क्षमता पनि चाहियो, विश्वसनीयता पनि चाहियो, पत्याइदिने पनि हुनु पऱ्यो नि त। कसैले झोली थापिने बित्तिकै पाउने कुरा पनि भएन। एउटा नचाहेको कुरा पनि हुनसक्छ, अर्को क्षमता नपुगेको कुरा पनि हुनसक्छ। यी सबै पार्टीको हकमा, सबैको हकमा त्यही हो। त्यो कारणले नेपालको यो व्यवस्थाभित्र संसदीय प्रणालीमा जाने कुनै पनि राजनीतिक पार्टीको नेता, म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु हेर्नुहोस् है, कुनै पनि राजनीतिक पार्टीबाट या त जनताको शङ्का चाहिँ बन्छ, उसले गरोस् नगरोस् शङ्का बन्छ, या त्यो गरेकै हुन्छ। र यो शङ्का किन बन्छ भने गरेकै हुन्छ त्यस कारणले, किनभने प्रत्यक्ष त देखाएको छ नि त जनताले। देखाएको छ, प्राकृतिक सम्पदा बेचेको छ, गरिबी देखाएको छ, तपाईँको कङ्गाली देखेको छ, लुटपाट देखेको छ, सारा कुराहरू चाहिँ के छैन भोगिरहेछ होइन। बौद्धिक मान्छेहरू पनि त छ नि त, त्यो किसान मजदुर मात्रै त छैन नि त्यसभित्र। बौद्धिक मान्छेले त बुझाएको छ, त्यसले किसानलाई पनि बनाएको छ, त्यसले मजदुरलाई पनि बनाएको छ, विद्यार्थीलाई बनाएको छ, उसले बुझेको छ। अनि त्यो कुरा चाहिँ के छैन भएपछि हरेक मान्छे संसदीय प्रणालीभित्र चाहिँ हरेक मान्छेमाथि क्वेसन उठ्छ। त्यो कारणले तपाईँले भने सङ्कट चाहिँ के छैन पैदा हुन्छ है। सिङ्गल फाइट गर्यो भने या कसैले पनि जित्ने स्थिति आउँदैन। अनि सिङ्गल फाइट, अब तपाईँ सिङ्गलको के कुरा गर्नुहुन्छ होइन? जस्तो तपाईँको अहिले चुनाव जित्ने कुराको सुनिश्चित गर्नको लागि सिन्डिकेट बनाइएको छ। यदि तपाईँको जित्ने भएको भए, सिङ्गल जित्न सक्ने भएको स्थिति हुन्थ्यो, प्रतिस्पर्धा गर्नको निम्ति हिचकिचाहट नहुने हुन्थ्यो, या कुनै डेमोक्रेसी हुन्थ्यो यहाँ, अनि जसले जिते पनि प्रजातन्त्र छ भन्ने हुन्थ्यो भने सिन्डिकेट बनाउनु जरुरी पर्थ्यो, पुँजीवादी व्यापार गर्न जरुरी पर्थ्यो। प्रधानमन्त्रीको व्यापार, मन्त्रीको व्यापार, माननीयको व्यापार चाहिँ गर्ने, उसमा पसलमा चाहिँ के छ भने तपाईँको के अरे त्यो तैँले चाहिँ आलुको व्यापार गर, म चामलको व्यापार गर्छु भने जस्तो गरिकन यो व्यापार भइरहेछ अहिले। यो त व्यापार भइरहेछ, व्यापार भइरहेछ। यो त व्यापार भइरहेछ। यो व्यापार कसरी भएको छ भन्दा लिलाम घटाघटमा व्यापार भएको छ, या लिलाम बराबरमा व्यापार भइरहेछ। यस्तो प्रकार तपाईँ यो व्यथितिको कुरा गर्नुभयो भने त तपाईँ आफै छक पर्नु त। गठबन्धनबाट अहिले चुनाव हुँदैछ, गठबन्धन एकातिर प्रतिस्पर्धा गर्छ, अर्कातिर प्रतिस्पर्धा गर्छ। यो त हुन्छ नि त, अन्त अरू देशमा पनि हुन्छ नि त। यो अनौठो त होइन नि त? अनौठो होइन, अन्त पनि हुन्छ। तर कहाँ हुन्छ भने जहाँ चाहिँ के छ भने सरकार के अरे यो चुनाव चाहिँ व्यापार हुन्छ त्यहीँ हुन्छ। तपाईँले भारतमा देख्नु भएको छ नि, भारतमा तपाईँको मोदीको गठबन्धन तपाईँको फेयर इलेक्सन भन्नुभएको छ, अम्बानीहरूले जिताएको छ भारतमा मोदी। अब यद्यपि भारतको कुरा भयो त्यो हामीले चाहिँ के छ भने त्यहाँको हामीले सरकार किन भन्ने प्रश्न हुनसक्छ, तर हामी अब्जर्भ त गर्छौँ नि। हामी चाहिँ कम्युनिस्टहरू अन्तर्राष्ट्रियतावादी भएको कारणले हामी यसको अब्जर्भ चाहिँ गर्छौँ। हामीले बोल्ने अधिकार पनि हुन्छ र त्यसको शिक्षा पनि लिनुपर्छ। तपाईँले जति देशहरूमा देख्नुहुन्छ गठबन्धन देख्नुहुन्छ, त्यो धेरैभन्दा धेरै गठबन्धन कहाँ देख्नुहुन्छ? तेस्रो विश्वका देशहरूमा देख्नुहुन्छ। जस्तो भारत जस्तो देशमा, बङ्गलादेश जस्तो देशमा, अर्थात् तपाईँको तेस्रो विश्वका जति देशहरू, अफ्रिकी देशहरूमा, ल्याटिन अमेरिकामा बरु त्यति अलि हराइसक्यो। अब यो गठबन्धनमा हराइसक्यो ल्याटिन अमेरिका, किनभने तिनीहरू अलि माथि गइसके होइन, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले अलि माथि गइसके। भनेपछि जहाँ जहाँ गरिबी छ, जहाँ जहाँ उत्पीडन छ, जहाँ जहाँ दलाल पुँजीवाद छ, त्यो ठाउँमा के हुन्छ भने गठबन्धन हुन्छ। त्यो भारतमा पनि हुन्छ, बङ्गलादेशमा हुन्छ, नेपालमा हुन्छ, पाकिस्तानमा हुन्छ। अब यस्ता चाहिँ जति जति संसदीय प्रणाली भएका गरिब देशहरू छन् ती सबै ठाउँहरूमा यो प्रकारको चाहिँ चल्ने गर्छ। किन चल्छ भने यो व्यापार हो, यो चाहिँ सेवा होइन। पोलिटिक्स चाहिँ हुनुपर्ने सेवा गर्नका लागि, प्रधानमन्त्री पद सुनिश्चित गर्नका लागि, प्रधानमन्त्री पद सत्तामा आफ्नो उपस्थिति सुनिश्चित गर्नका लागि व्यापार हुन्छ। मन्त्री र प्रधानमन्त्री सुनिश्चित गर्ने भनेको पावर, पैसा र पोजिसन सुनिश्चित गर्नको लागि।
भनेको टोटलमा चाहिँ व्यापार सुनिश्चित गर्नको लागि। अहिलेको गठबन्धन हेर्दाखेरि एकातिर एमाले छ, अर्कोतिर अरू छन्। एमाले अर्थात् अध्यक्ष केपी शर्मा ओली त गठबन्धन बनाउनेतिर त लाग्नु भयो जस्तो देखिएन। लागिराख्नु भएको छ नि, राप्रपासँग गठबन्धन बनाइराख्नु भएको छ उहाँले भित्रभित्रै। राप्रपासँग गठबन्धन के को नबनाउने उहाँले चाहिँ सकेसम्म बनाइराख्नु भएको छ नि उहाँले गठबन्धन। राप्रपासँग चाहिँ गठबन्धन बनाउँदै हुनुहुन्छ, मधेसीहरूसँग गठबन्धन बनाउँदै हुनुहुन्छ, उहाँले बनाइराखेको कुरा पनि भयो होइन, विभिन्न खोज्दै हुनुहुन्छ उहाँले पनि। तर भन्दा त नेताहरूले हामी कोहीसँग गठबन्धन गर्दैनौँ भन्छ त माथिल्लो तहका नेताहरूले। होइन त्यो कहाँ हुन्छ, त्यस्तो चाहिँ भनिराख्नु भयो त केपी ओलीले भनिराख्नु भएको छ नि, हामी राप्रपासँग चाहिँ के चाहिँ गठबन्धन बनाउँदैछ भनेर त केपी ओलीले भन्नुभएको छ। अनि त्यो केपीभन्दा माथि कुन चाहिँ नेता हुन्छ भनेको नसकेर चाहिँ गठबन्धन बन्न नसके हो एमालेसँग। माने त्यो उहाँहरूको लेनदेन चल्दैछ भन्नुहोस् न, यो त व्यापार न हो, यो त लिलाम घटाघट र लिलाम बढाबढको कुरा हो। त्यो लिलाम चल्दैछ त्यहाँ, त्यो मिलेपछि अनि मिल्छ एक ठाउँमा। यो त सजिलो कुरा छ नि यो होइन। नेपालमा सजिलो छ क्या, अन्तको लागि अलिक कम्प्लेक्स होला। जस्तो अमेरिकामा तपाईँको ट्रम्पलाई कसले जिताएर कसले हरायो भन्ने बहस छ त्यहाँ पनि। रुसमा पुतिनले चाहिँ के छ ट्रम्पलाई जितायो भने अमेरिकामा बहस छ होइन। चाइनिजहरूले चाहिँ कुन चाहिँ नेतालाई समर्थन गर्यो भनेर चाहिँ अमेरिकामा बहस हुन्छ, बेलायतमा बहस हुन्छ होइन। यो चाइनिज चिनिया प्रतिनिधि हो कि बेलायतकै हो भनेर चाहिँ त्यहाँ बहस हुन्छ। अब त्यहाँको अर्को कुरा भयो, यस्तो त हुने गरेको छ चाहिँ। तर नेपालमा कुरा के छ भन्नुहुन्छ भने अहिले अब धेरै कुराहरू नगरौँ, अहिले नेपालमा जो गठबन्धनका कुराहरू छन् यो चाहिँ व्यापारभन्दा माथि केही पनि छैन। अब नेपाली जनताले एकदम प्रष्टसँग नेपालको राजनीतिमा मन्त्री र प्रधानमन्त्री पदको व्यापार गर्ने व्यापारीको हो त। यो व्यापार गर्ने व्यापारी 3 प्रकारका व्यापारीहरू छन् यसमा, 3 प्रकारका। एउटा जनताबाट निर्वाचित भएर जनताको प्रतिनिधि भएर ठुलो ओहदामा बस्ने एउटा प्रकारको व्यापारी, एउटा चाहिँ त्यही सरकार भयो त्यो चुनिएर गएको। दोस्रो त्यसले चाहिँ लोकसेवामा पास गरेर नियुक्ति गरेका व्यापारीहरू, त्यसलाई हामीले चाहिँ नोकरसाही व्यापारी भनेर भन्छौँ, हामीले दलाल पुँजीपति भनेर भन्छौँ। तेस्रो चाहिँ के छ नि, यो एउटा चाहिँ निर्वाचित भएर गएको छ, एउटा चाहिँ नियुक्ति प्राप्त गरेको छ। निर्वाचित र नियुक्तिको मिलोमतमा लाइसेन्स प्राप्त गरेको अर्को सडकमा व्यापारी छ, जसले अर्थात् प्रणाली चाहिँ कब्जा गरेर बसेको छ। व्यापार के व्यापारी भन्नुभयो? सडकमा भएको व्यापारी, नियुक्ति प्राप्त गरेको परिधिभन्दा बाहिर रहेको व्यापारी। त्यो चाहिँ नियुक्ति पनि छैन त्यसको निर्वाचित पनि हुँदैन, तर त्यसले लाइसेन्स प्राप्त गर्छ। नेपालको संविधान कानुन आदि इत्यादि मिलाएर त्यसले लाइसेन्स प्राप्त गर्छ। त्यसले के गर्छ भने पुँजी चाहिँ कन्ट्रोल गर्छ। यो 3टा प्रकारको व्यापारीको सिन्डिकेट जो भन्छ, त्यो सिन्डिकेट अर्थात् त्यसलाई कार्टेल पनि भन्न सकिन्छ। सिन्डिकेट र कार्टेल, सिन्डिकेटभित्र कार्टेल होइन। जस्तो भन्नुहोस् न, अहिले चाहिँ काङ्ग्रेस र माकेको सिन्डिकेट छ, एउटा पोलिटिकल सिन्डिकेट भयो भन्नुहोस् न। त्यो पोलिटिकल सिन्डिकेटभित्र पनि शेरबहादुरको एउटा कार्टेलिङ, प्रचण्डको चाहिँ अर्को कार्टेलिङ चाहिँ सिन्डिकेटभित्रको कार्टेलिङ चाहिँ, त्यसलाई नेपालीमा त के भन्छ, कार्टेलै भन्छ त्यसलाई पनि होइन, नेपालीमा पनि होइन। यस्तो प्रकारको चाहिँ चलेको छ। यो भने के हो भन्दाखेरि व्यापार भन्दा अर्को कुनै पनि चिज होइन। अब तपाईहरु यो व्यापारभित्रको पनि एउटा शक्ति बन्न खोज्नु भएको छ। अर्थात् म यसलाई सिधा अर्थमा भन्छु, अहिलेको व्यवस्था, अहिलेको परिवर्तनलाई उल्टाउन चाहने शक्ति पनि यहाँ विद्यमान छ, उसले पनि राजनीति गरिरहेको छ। हाम्रो पार्टी हो त्यो। तपाईहरुको उल्टाई अथवा व्यवस्था परिवर्तन अर्कै होला। मैले सिधा भन्न खोजेको राजावादी लाइन पनि छ, राजावादी शक्ति पनि छ। त्यो छैन, मैले चाहिँ मान्दैन त्यसलाई। तपाईले उसैलाई सहयोग गरे जस्तो देखिन्छ बाहिरबाट हेर्दा। त्यो चाहिँ मैले मान्दैन। किन मान्दैन भन्दाखेरि संसारको कुनै पनि देशमा मान्छे पछाडि हिँड्न सक्दा आँदैन, अगाडि बढ्छ। अगाडि बढ्न भनेको राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताका हिसाबले, सबै हिसाबले, विचारका हिसाबले अगाडि बढ्ने हुन्छ मान्छेको जात भनेको। राजतन्त्र भनेको एउटा सामन्तवादी सम्बन्धभित्र पैदा भएको एउटा छेडो, त्यसको अन्त्य भएपछि फेरि त्यो फर्केर चाहिँ आउँदैन नेपालमा। भनेको तपाईँले ठाडै नकार्नुहुन्छ त्यो सम्भावना? त्यो चाहिँ होइन, यो नकार्ने र सकारेको कुराहरू त्यो चाहिँ इतिहासभन्दा पछाडि परिसकेको चिज हो, त्यो फर्केर आउने भन्ने हुँदैन। त्यसकारणले त्यो कुनै चुनौतीको अहिलेको राजनीतिलाई कसरी हेर्नुहुन्छ? उनीहरूको पनि राजनीति छ, गरिरहेछन्, पार्टीहरू गठन भइरहेका छन्, चुनावी एजेन्डा लिएर जाँदैछन्। त्यो उनीहरूले त के छ नि, यही संसदीय व्यवस्थाभित्रै गरिरहेको छ नि। कुन चाहिँ पार्टी छ जो संसदीय व्यवस्थाभित्र छैन? यो संविधान नमानेको कुन चाहिँ पार्टी छैन? राप्रपाभित्र भन्नुहोस् या राजामा मान्ने भन्ने कुरो, उसो त मान्छेले त के मान्छ नि मान्दाखेरि, भित्रभित्र कोठाभित्र मान्दा त अनेक मान्छ नि मान्छेले। कसैले बुद्ध मान्ने हुन्छ, कसैले विष्णु माने हुन्छ, कसैले कृष्ण माने हुन्छ, कसैले चाहिँ क्रिस्चियन मानेको जेसस क्राइस्ट माने हुन्छ, कसैले चाहिँ मुल्ला मानेको हुन्छ, कसैले के मानेको हुन्छ होइन, कसैले चाहिँ के छ भने त्यो के भन्छ त्यो अहमद मानेको हुन्छ होइन। विभिन्न माने हुन्छ नि कोठाभित्र बाँध्दाखेरि, त्यो त बेग्लै कुरा भयो त्यो। त्यस्तै कसैले चाहिँ वीरेन्द्रलाई माने होला, कसैले चाहिँ ज्ञानेन्द्रलाई माने होला, कसैले महेन्द्रलाई, कसैले पृथ्वीनारायणलाई माने होला, कसैले चाहिँ त्योभन्दा परापूर्वको चाहिँ गोपाल माने होला, कसैले भैँसीपाल माने होला,
मान्नेका कुरा त इतिहास जसले जे पुर्याएको छ, राजावादीहरूलाई तपाईँहरूको मुभमेन्टले अथवा तपाईँहरूको राजनीतिक लाइनले अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा सहयोग पुग्यो भन्ने एक थरी मान्छेहरू छन् के भन्नुहुन्छ? त्यो गलत विश्लेषण तपाईँहरू हो। व्यवस्थाको त्यो सही विरोध कुरा गर्ने होइन। बसेर त्यो खालि विश्लेषण भाडभैलो मचाउने मात्रै कुरा गर्ने उनीहरू पनि यो व्यवस्थाको विरोध गर्ने। त्यो विश्लेषण गलत हो। किन भन्नुहुन्छ भने हामीले देशमा आन्दोलन मात्रै गरेका छैनौँ नि, हामीले त स्पष्ट राजनीतिक मार्गचित्र चाहिँ प्रस्तुत गरेका छौँ। के हुने त यसको विकल्प के हो त भने त स्पष्ट राजनीतिक मार्गचित्र छ नि हामीसँग। त्यही भएर त बल्ड्याङ खाएर यहाँ आइपुग्नु भयो नि त। स्पष्ट राजनीतिक मार्गचित्र छ हामीसँग। त्यो कुरामा चाहिँ बहस गरौँ न हामीले, होइन? हामीले त तपाईँको आन्दोलन मात्रै गरेका छैनौँ नि। हामीले त के छ भने राज्य कस्तो हुनुपर्छ, तपाईँको स्पष्ट नेता कस्तो मार्गचित्रले हुनुपर्छ, देखियो नि त, चरित्र कस्तो हुनुपर्छ, यो राज्य गति प्रणाली बग्यो। कस्तो हुनुपर्छ, अर्थतन्त्र कस्तो हुनुपर्छ, त्यसको स्पष्ट मार्गचित्र हामीले दिएका छौँ। त्यो कुरामा बहस गरौँ हामी। तपाईँको दाबी हामी भयो। त्यो बस्नको लागि तयार छौँ, हामी त्यो बहस मार्गचित्रको गर्न बारेमा थोरै समय पनि दिन्छु मैले तपाईँलाई। हजुर। अहिलेको राजनीतिक ट्र्याक हेर्ने हो भने देश ठिकठाक तरिकाले हिँडिरहेको छ। छैन। मेरो प्रश्न, यो यति ठुलो आमूल परिवर्तनपछि जो संविधान आयो यही संविधान अनुसार नै सबै कुराहरू भइरहेका छन्। बिचमा बरु संविधानमै गडबड हुन थाल्यो, संविधानले मास्न थाल्यो, ओलीजीले चाहिँ यसलाई भत्काउन थाल्नुभयो भन्ने आरोप थियो। त्यसबाट सब कुरा यतातिर सल्टेर आइसकेको छ। अहिले सरकार एजिटेड चलेको छ, संसदले आफ्नो आयु पुरा गर्न पाएको छ, समयमा निर्वाचन भएको छ, केही निर्वाचन हुँदैछन्, सबै ट्र्याकमा हिँडिरहेछ। तपाईँलाई यहाँनिर टाउको दुखाइ के? सिस्टम सबैले मानिरहेछ, अधिकांशले मेजोरिटीले सिस्टम मानिरहेछ भने सुधार्ने कुरा यहाँभित्र आएर सुधार्नुहोस्। यो खालि भत्काउने र नेपाललाई जहिले पनि प्रयोगशाला बनाउने काम किन? अब सुन्नुहोस् है, तपाईँको एउटा कुरामा केमा सहमत छु भने यो संविधान अनुसार देश ठिकठाक तरिकाले चलेको छ तपाईँले भन्नुभयो भने त्यो कुरामा सहमत छु। किन सहमत छु भने यो संविधान नै यस्तो संविधान हो जसले देशभित्र तमाम विकृति ल्याएको हुन्छ, तमाम व्यथितिहरू ल्याएको छ, करप्सन छ, नेताहरूमा विकृति छ, अनैतिकता, तपाईँको सम्पूर्ण विकृतिहरू चाहिँ के छ भने यो संविधानबाटै पैदा भएका छन्, होइन? त्यो हिसाबले यो संविधान अनुसार तपाईँको जे विकृतिहरू आएका छन् त्यो संविधान अनुसार आएका छन्। त्यो भनेपछि तपाईँको यो संविधान अनुसार व्यवस्था अनुसार ठिकठाक चलेको भयो। त्यो हिसाबले तपाईँले भन्नु होइन। तर त्यो चाहिँ तर त्यसमा तपाईँको अलिकति के मिल्दैन भन्दा जनताले यही रुचाएका छन् त्यो कुरा चाहिँ होइन। जनताले रुचाएको अर्कै कुरा छ। जनताले रुचाएको भनेको प्रगति चाहेको छ, जनताले शान्ति चाहेको छ, अधिकार चाहेको छ, डेमोक्रेसी चाहेको छ। अधिकांश जनता यही चुनाव प्रणालीमा सहभागी भएका छन्। स्थानीय तहको निर्वाचनमा पनि देख्नुभयो। यदि जनताले नचाहेको भए त बहिष्कार गरिदिन सक्थ्यो, तपाईँहरूको मुद्दालाई बरु सदर गरिदिन सक्थ्यो। यिनै दलहरूलाई चाहेका छन्, यिनै दलहरूका राम्रा मान्छेलाई जिताइदिएका छन्, नराम्रालाई हराइदिएका छन्। जनता त यसैमा सहभागी त छ, मेजोरिटी है। मैले फेरि पनि मेजोरिटी एब्सोल्युट भनेको छैन, मेजोरिटी कुरा त हो राजनीति। त्यो कुरा चाहिँ त्यो त यस्तो छ। त्यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अर्को निर्वाचन बाहेक जस्तो भन्नुहोस्, निर्वाचनमा भाग लिने कि बहिष्कार गर्ने भनेर चाहिँ यदि तपाईँको मत हाल्ने स्थिति हुन्थ्यो भने जनताको मत चाहिँ के छैन बहिष्कार हुन्थ्यो। यो कुरा एकदम ग्यारेन्टी कुरा हो। यो व्यवस्था मान्ने या यो व्यवस्था नमान्ने भनेर तपाईँले मत गर्नुभयो भने तपाईँको चाहिँ के छैन यो व्यवस्था नमान्ने भन्ने कुरा चाहिँ अत्यधिकभन्दा अत्यधिक मत चाहिँ के छैन व्यवस्था नमान्ने भन्नेमा चाहिँ हुन्थ्यो। तर यो व्यवस्थाभित्र कसलाई मान्ने भने त यो एउटै कुरा न हो। त्यो जसलाई हाले पनि भयो, होइन? जसलाई पनि हाले पनि भयो। र तपाईँले त्यो देख्नुभयो भने जस्तो शेरबहादुर देउवालाई चेन्ज भएको कहाँ देख्नु भएको तपाईँले? कहिलेदेखि शेरबहादुर प्रधानमन्त्री माननीय बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, उहाँ अहिले बनिराख्नु भएको छ, तपाईँले कहाँ चेन्ज देख्नुभयो? केपी ओली चाहिँ कहिलेदेखि टनकपुर बिक्री गर्नेदेखि लिएर अहिलेसम्म चाहिँ उहाँ सत्तामै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, कहिले प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि उहाँ नै यहीँ हुनुहुन्छ। उहाँहरू चिल्ला हुनुभयो होइन? चिल्ला अनि त्यसपछि आएर सुकिला मुकिला भन्नुभयो, त्यही देख्नुहुन्छ, राम्रो गाडीहरू जोड्नुभयो। अर्को एबिसिडी तपाईँ त्यही देख्नुहुन्छ। फेरि म रोक्छु, फेरि राख्छु। तपाईँहरूमा के चेन्ज देखियो र? तपाईँहरू पनि त उही हो, बाटो फरक होला, अलिकति परबाट कराउनु त्यो भइसकेपछि तपाईँले यो व्यवस्थाभित्र चेन्ज भन्ने कुरा चाहिँ आधारभूत चेन्ज चाहिँ छैन। त्यो त व्यक्तिगत कुरा भयो है, त्यो व्यक्ति। तर हामीलाई व्यक्तिगतसँग सरकारको विषय छैन, हामीलाई जनताको सरकारको विषय हो। जनताको सरकारको कुरा गर्दाखेरि जनताको परिवर्तन केमा आउनुपर्छ? जीवनमा आउनु पर्यो नि। पढ्न नपाउने व्यक्तिले पढ्न पाउनु पऱ्यो, स्वास्थ्य नपाउनेले स्वास्थ्य प्राप्त गर्नु पऱ्यो, जीवन के अरे बस्न नपाउने मान्छेले बस्न प्राप्त गर्नु पऱ्यो, होइन? अधिकार नपाएको मान्छेले अधिकारको सुनिश्चित मेरो अधिकार छ भन्ने अनुभूति हुनु पऱ्यो नि। त्यो प्राप्त गर्यो, त्यो त केही पनि प्राप्त गर्ने। राणा शासनको कालमा जे छ तपाईँलाई म भन्छु, हेर्नुहोस् है, मलाई चाहिँ गिरफ्तार गरियो एक ठाउँमा, होइन? पहिले चाहिँ यो व्यवस्था यो चाहिँ परिवर्तन हुनु पऱ्यो भने गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि म जस्तो 60 वर्ष भएको मान्छेलाई रातारात तपाईँको चाहिँ प्रहरीको भ्यानमा चाहिँ त्यही तरिकाले लगियो जुन तरिका चाहिँ के छैन राणा कालमा बिपी कोइरालालाई चाहिँ के छैन प्रयोग गरिएको थियो।
भनेपछि नेपालको कानुन विधि विधान त्यो कुरा मैले चाहिँ पछि मैले त्यो बिपीको के अरे त्यो पढ्दाखेरि थाहा हुने कुरा सबैले पढाएको थियो नि त्यो कुरा होइन भन्नुहोस् न सबैलाई थाहा छ ठिक छ त्यही नियम रोक्छु अब त्यही कानुन त्यही विधि अहिले चाहिँ के छ नि त्यो चलिरहेको छ यहाँ भनेपछि के परिवर्तन भयो त ठिक छ तपाईले एउटा कुरा खास भन्नुभयो भने त्यसलाई आफ्नै खालले व्याख्या गरे पनि यो संविधानले चाहे अनुसारको सिस्टम त चलेको छ अथवा यो संविधानले भने अनुसारको चलेको छ तपाईले भने त्यो सही कुरा मैले त्यसलाई माने त्यसलाई हैन तपाईले जस्तो तपाईको यो संविधानले जुन व्यथिति बेरोजगारी तपाईको चाहिँ भ्रष्टाचार महँगी तस्करी सारा कुराहरू जो ल्याएको छ ल्याउनु पर्थ्यो यसले ल्याएको छ त्यो त यसको अनुसार चलिरहेकै छ यसलाई नमान्नेहरू एउटा किनारामा हुनुहुन्छ पल्लो किनारमा हुनुहुन्छ हैन एकदम टिलपिल गरेको अवस्थामा देखिनुहुन्छ अहिले नेपाली राजनीतिक मतदारबाट हेर्ने हो भने तल माथि हुने कुरा अर्कै कुरा हो त्यो अप्स डाउन हुन्छ होला तर विचार कुन लिनुहुन्छ भन्ने कुराले फेरि पछिसम्म निर्धारण गर्ला तर अहिले यहाँ स्वतन्त्रहरूको एक खालको लहर आएको छ है मैले तपाईलाई यहाँ ल्याएर जोडेँ र के भनेको छ भने पुराना नेताहरूलाई यही हाउ हराउ यो निर्वाचनबाट पार्टीहरू भित्रबाट पनि नयाँ पुस्तालाई ल्याऊ दलको विकल्प अहिले खोजेको देखिँदैन है फेरि यो फेरि पनि म क्लियर गर्छु मेजोरिटी जनताले दलको विकल्प खोजेको छैन दल नै हुन् तिनीहरूबाट नयाँ हो पुराना फेज आउट हो जाऊ भन्ने छ फेरि हराउने नै भन्ने छ ठुला शीर्ष नेताहरूलाई अर्को स्वतन्त्रको एक खालको लहर छ यसलाई कसरी हेर्नु भएको छ स्वतन्त्र तपाईलाई एकदम भेरी फ्याक्ट कुरा गर्छु हेर्नुहोस् है भेरी फ्याक्ट त्यसलाई नेपालीमा भन्दाखेरि एकदम तथ्यगत कुरा चाहिँ म तपाईँलाई भन्छु अहिलेको संसदवादी नेताहरूलाई कुर्सीमा राख्ने कुर्सीबाट पछार्ने काम चाहिँ केही मुठ्ठीभर एकाधिकार पुँजीपतिहरूले गरेका छन् नेपालकै एकाधिकार दलाल पुँजीवादभित्र पनि एकाधिकार छ त्यसले गरेका छन् तर त्यो एकाधिकारलाई तलमाथि पार्नको निम्ति अर्को एकाधिकार त्यही भित्र त्यही एकाधिकार पुँजीपतिले फेरि अर्को वर्गलाई त्यसरी उठाइदिएको छ यो स्वतन्त्र भन्नेलाई पनि उठाएका छन् तिनीहरूले यिनीहरूलाई उठाउनु पनि अर्को हो त्यही खेमाभित्र जुन वर्गले तपाईँको यो राजनीतिक पार्टीहरूलाई कुर्सीमा राखेको छ त्यही वर्गले यो अहिले त्यही वर्ग त्यो एकाधिकार पुँजीपति वर्ग जसले नेपालको 94% सम्पत्ति कब्जा गरेर बसेको छ त्यसैले राजनीतिमा चाहिँ तपाईँको व्यथिति पैदा गर्ने र त्यो राजनीतिक क्षेत्र पनि कब्जा गर्ने नीति चाहिँ के छन् त्यही वर्गले अख्तियार गरेको छ र त्यो नीति अन्तर्गत स्वतन्त्र भन्नेहरू पनि आएका छन् म तपाईँलाई एउटा उदाहरण दिन्छु उदाहरण के दिन्छु भने मैले जानेसम्म र मैले सुनेसम्म एकजना प्रोफेसर नेपाली प्रोफेसर जापानको तपाईँको चाहिँ प्लानिङ कमिसन जापान गभर्मेन्टको प्लानिङ कमिसनमा काम गर्ने विज्ञताको हिसाबले गरेको नेपाली विज्ञ मान्छे उहाँले चाहिँ के ठान्नुभयो भन्दाखेरि म चाहिँ यत्रो देशमा काम गरिरहेको छु मसँग अनुभव छन् म नेपालमा गएर चाहिँ राम्रो गर्छु भनेर चाहिँ उहाँले ठान्नु पऱ्यो नेपालमा आएर एउटा कुनै पार्टीबाट उहाँ चुनाव लड्नुभयो कुनै क्षेत्रबाट नेपालको कुनै भूभागबाट म नाम भन्दिनँ अहिले मलाई थाहा छ त्यो कुरा अनि लडेपछि उहाँको धरोटी जफ्त भयो यदि तपाईँको क्षमतावान व्यक्तिले चाहिँ नेपाल बनाउँछ भनेर लडेको र जित्ने कुरा चाहिँ हुन्थ्यो भने उहाँले पनि जित्नु पर्थ्यो त्यस्ता व्यक्तिहरूले जित्नु पर्थ्यो त्यो सम्भव भएन उनीहरूलाई कसले हराइदियो व्यापारीले हराइदिए उनीबाट फाइदा नहुने देखेपछि त्यो सम्भव त्यसको कुरा चाहिँ बेग्लै छ के रहेछ त्यो चाहिँ है त्यसो भएपछि यो कुरा चाहिँ मैले त्यो एउटा उदाहरण मात्रै भने है त्यो उदाहरण मात्रै राम्रो मान्छेले जित्न गाह्रो हुन्छ भन्न खोजेको राम्रो नराम्रो भन्ने कुरा काम गर्दैन यहाँ चाहिँ यहाँ कि त चाहिँ के छ नि तपाईँको पोलिटिक्सले काम गर्छ होइन सङ्गठन हुनु पर्यो कि सङ्गठनले काम गर्छ कि पैसाले काम गर्छ होइन यहाँ सङ्गठन नभएको र पैसा नभएको मान्छेको कुनै काम हुँदैन तर तपाईँले गम्भीर कुरा गरिरहनु भएको छ गम्भीर आरोप लगाइरहनु भएको छ स्वतन्त्र भनिनेहरूलाई पनि ब्याकअप छ एकदम जो चाहिँ ठुला घरानिया व्यापारीहरूले राजनीतिक दलका नेताहरूलाई पनि त्यसै गरेर हराउने र जिताउने गर्छन् उनीहरूले यता पनि निकाल्नको निम्ति र तिनको प्रतिस्पर्धी खडा गर्नको निम्ति होइन तिनको मोनोपोलीलाई त्यो तिनको जो कर्टेल र सिन्डिकेट छ नि त्यो सिन्डिकेट र कर्टेललाई भत्ताभङ्ग पार्नको निम्ति किनभने की पोइन्ट कुनै प्रमाण सहित बोल्नु भएको छ कि यतिकै अनुमानका भरमा यो कुरा गर्दै हुनुहुन्छ यो कुरा प्रमाणको कुरा त नगरौँ होइन र त्यसलाई अनुमान मात्रै पनि नगरौँ अहिले यो कुरा चाहिँ साँचो कुरा हो तपाईँलाई म यति भन्छु यो एकदम साँचो कुरा हो त्यसकारणले म चाहिँ नेपाली जनतालाई सचेत पार्न खोजेको कुरा मैले त उनीहरूको आलोचना गरेँ होइन यो चाहिँ उनीहरूले जसले जे गरेको छ नि यो कुरा चाहिँ व्यथितिको विकल्प दिन खोजेको हो तर यसरी विकल्प चाहिँ आउँदैन मैले भन्न खोजेको त्यति मात्रै हो जसले चाहिँ के छ नि यो काम गरिरहेछ किनभने यो व्यथितिबाट अर्को विकल्प आउँछ कि भनेर जसले सोचिरहेछ नि यो तरिकाले विकल्प चाहिँ आउँदैन ल ठिकै छ उनीहरूलाई कसैले पैसाको ब्याकअप गरेन पैसाको सहयोग गरेन उनीहरू साँच्चै स्वतन्त्र रूपमा र जनताको मतबाट फेयरली नै जिते भने पनि दलहरूको अल्टरनेटिभ उनीहरू बन्न सक्छन् स्वतन्त्रहरू सक्दैनन् किन सक्दैन किनभने सङ्गठन नयाँ सङ्गठन हो राम्रो काम गर्ने मान्छे किन विकल्प बन्न सक्छ तपाईँ सङ्गठन भएन भने
सङ्गठन भएन, पार्टी भएन भने त्यसको सेट मिल्दैन नि। एउटा स्वतन्त्र त एउटा व्यक्ति हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि त सङ्गठन चाहियो नि त। सङ्गठन चाहियो। काठमाडौँ महानगरको प्रमुखलाई अहिले हेर्ने हो भने, बालेन्द्रलाई हेर्ने हो भने त उनले राम्रै काम गरेको देखिन्छ। उहाँको चाहिँ सरकारकै मान्छे सबैतिरका नगर प्रमुखहरूले अनुसरण गर्न थाले जस्तो यो त एउटा राम्रो नमुना भयो त। त्यो कुरामा त मेरो पनि समर्थन छ हैन। जस्तो उहाँले चाहिँ त्यो अहिलेकै सरकारी व्यथितिपूर्ण कामको चाहिँ उहाँले जो अभियान चलाउनु भएको छ त्यो कुरा त राम्रो कुरा भयो। तपाईले भन्नु भने विकल्प दिन सक्दैन, भयो त विकल्प। नयाँ कुरा त होइन नि त्यो। नयाँ त होइन, तर विकल्प त भयो त। नेताहरू जसले पहिला मेयर जितेका थिए उनले केही गर्न सकेनन्, यो कामहरु गर्न सकिरहेछ। त्यसलाई विकल्प भनिदैन। पहिलो कुरा विकल्पको अर्थ बुझ्नु पर्यो हैन। राज्य प्रणालीको विकल्प, व्यवस्थाको विकल्प भने त्यो होइन। त्यो त के हो भने सुधारको कुरा हो। जुन कुरा यही कानुनभित्र गर्नु पर्थ्यो, कानुन मिचिएको कुरा भयो त्यो हैन। कानुन मिचेको कुरा भयो, बल मिचाइ गरेको कुरा भयो, सम्पत्तिको धाकमा नेताहरूको चाहिँ के छ तागतमा चाहिँ के छ बल मिचाइ गरेर सार्वजनिक सम्पत्ति हडप्याएको कुरा भयो। त्यसलाई क्लियर गर्न खोज्नुभयो उहाँले, बालेनले भन्नुहोस् न, अहिलेको मेयरले गर्नुभयो, त्यो राम्रो कुरा भयो। यस्तै गरेर ठाउँमा यस्ता पात्रहरू उठेर चुनाव जितेर यसै गरेर काम गरे भने सिंहको देश चलाउने वैकल्पिक शक्ति बन्न सक्दैन? सक्छ, तर कुन कन्डिसनमा बन्न सक्छ भने त्यो प्रकारको राजनीतिक प्रणाली भयो भने सक्छ, यो व्यवस्थाभित्र सक्दैन। त्यो प्रणाली भने कस्तो हुन्छ त्यसो भए? त्यो प्रणाली भनेको स्वतन्त्र डेमोक्रेसी हुनु पर्यो। अहिले चाहिँ डेमोक्रेसी होइन, यो अटोक्रेसी हो। यो अटोक्रेसी कसको भने एकाधिकार पुँजीपतिको अटोक्रेसी, दलाल पुँजीवादको अटोक्रेसी हो अहिले हैन। दलाल पुँजीवादको अटोक्रेसीभित्र तपाईँको स्वतन्त्र व्यक्तिले आफ्नो क्षमता अनुसार देशलाई एउटा भिजनका आधारमा सञ्चालन गर्ने कुरा चाहिँ असम्भव हुन्छ। कि त तिनले पनि पार्टी बनाउनु पर्यो, तिनीहरू जो स्वतन्त्र भन्ने छ नि तिनीहरूले पनि त्यो प्रकारको पार्टी बनाउनु पर्यो, त्यो प्रकारको भिजन चाहिँ सबैमा इम्प्लिमेन्ट गर्नु पर्यो, त्यसको सङ्गठन बनाउनु पर्यो, त्यसलाई योजनाबद्ध तरिकाले सङ्घर्ष गर्नु पर्यो। त्यसो गर्दाखेरि तिनीहरू त्यहीँबाट बढाइदिइहाल्छन् भोलिपल्ट गएर। नत्र तपाईँको चाहिँ के छ भन्दाखेरि उनीहरूकै ब्याकमा अथवा उनीहरूकै सपोर्टमा चाहिँ के छ भने फेरि जाने र त्यही प्रकारको उसको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने कुरा सम्भव बन्दैन। नयाँ पुस्ताका नेता जो पार्टीमा लागिरहेका छन् तिनीहरूले यो विकृति विसङ्गतिको अन्त्य गर्न सक्दैनन्? सक्छन् एउटा कन्डिसनमा, यो व्यवस्था बदलेपछि मात्रै सक्दैन, नत्र सक्दैन। व्यवस्थाको खरो विरोधी रहेछ होइन। खरको यो त वास्तविक कुरा हो नि। तपाईँको मान्छेले नसक्ने भए त हामी कसरी सक्छौँ त होइन? हामीले पनि व्यवस्था के हो? हामीले भनेको समाजवादी व्यवस्था हो, हामीले भनेको डेमोक्रेसी हो। हामीले भनेको यो समाजवादको व्याख्या नगरिदिनु होला। कांग्रेसको पनि समाजवाद, माओवादीको समाजवाद, यो हामीले भनेको डेमोक्रेसी, समाजवाद भनेकै डेमोक्रेसी हो। समाजवाद बाहेक अर्को कुनै पनि पुँजीवाद डेमोक्रेसी होइन। सिम्पल तरिकाले भन्नु त यो त्यो तपाईहरुको डेमोक्रेसीमा के हुन्छ? चुनाव कस्तो हुन्छ? जित्छ कसले? के गर्छ? त्यो बारेमा म सिम्पल अहिले विकल्पको रूपमा हामीले भनेको छौँ। हाम्रो पार्टीले अहिले विकल्पमा भनेको छ तपाईँको 4वटा कुरा हुन जरुरी छ। यदि नेपालमा डेमोक्रेसी हुने हो भने 4वटा कुराहरू। पहिलो कुरा जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री? राष्ट्रपति। प्रधानमन्त्रीको तौलै पुग्दैन, त्यसको ओझै पुग्दैन, राष्ट्रपति हुनुपर्छ। कार्यकारी राष्ट्रपति जननिर्वाचित हुनुपर्छ। त्यो पनि 50+1 भोटले न्यूनतम निर्वाचित भएको चाहिँ राष्ट्रपति हुनुपर्छ। प्रत्यक्ष निर्वाचित जनताले प्रत्यक्ष भोटिङ गरेर। दोस्रो जनप्रतिनिधि सभाबाट मन्त्री प्रधानमन्त्री हुनु हुँदैन, त्यो चाहिँ विज्ञहरूबाट बनाइनुपर्छ। तेस्रो न्यायपालिका चाहिँ जननिर्वाचित हुनुपर्छ। त्यो भनेको उम्मेदवार त त्यहीँ भित्रका हुने भए, बाहिरबाट त्यहाँ हुने कुरा भएन, किनभने त्यसमा त विज्ञता खास प्रकारको विज्ञता चाहिन्छ नि त न्याय प्रणालीमा। त्यो भित्रको उम्मेदवार हुने भयो। तर त्यो अहिलेको जस्तो पैसा र पावरको सेटिङमा प्रधान न्यायाधीश हुने होइन कि जनताको भोटबाट प्रधान न्यायाधीश हुनुपर्छ। न्यायाधीश पनि कि प्रधान न्यायाधीश मात्रै? प्रधान न्यायाधीश। त्यो सारा नेपाली जनताले भोट हाल्ने त्यसका लागि पनि? सबै नेपाली जनताले त्यो पनि 50+1 भोटले निर्वाचित हुनुपर्छ। मैले तपाईँलाई एकदम सचेत तरिकाले भनिरहेको छु। यो एकदम तपाईँको वैज्ञानिक विश्लेषण गरेर भनेको कुरा छ यो होइन। त्यो पनि उठेकाबाट को बहुमतबाट होइन कि उसले सम्पूर्ण जनताको भोटको 50%+1 भोट बाट चाहिँ के छ निर्वाचित हुनुपर्छ। किनभने 50% ल्याएपछि 1 भोट भयो भने बहुमत हुन्छ। चौथो कुरा चाहिँ हरेक नागरिक जन्मजात जमिनको स्वामित्व ग्रहण गर्ने, प्राप्त गर्ने संवैधानिक व्यवस्था हुनुपर्छ। जमिनमाथि उसको अधिकार रहेछ जन्मने बित्तिकै, अर्थात् गर्भमा हुने बित्तिकै। कम्युनिस्टहरूको मान्यता यही हो भने? कम्युनिस्टहरूको मान्यता यही हो? सम्पत्ति समाजवादको अर्थात् डेमोक्रेसी भने त्यो हो। डेमोक्रेसी भन्छौँ नि। त्यो सम्पत्ति कसले दिने? उसलाई जमिन कसले दिने? कहाँबाट पाउने उसले? ऊ कहाँ जन्मन्छ?
जन्मदाखेरि एउटा आमाको कोखमा जन्मिन्छ ल जन्मदाखेरि त धरतीमा जन्मन्छ नि धरती मान्छे आमाको कोख नभइकन त मान्छे जन्मदैन धरतीमा जुन धरतीमा जन्मिन्छ त्यसमा उसको प्राकृतिक अधिकार हुनुपर्छ हुन्छ तर दिन्छ कसले त्यो अधिकार राज्यले दिनु पर्यो नि देश रहँदासम्म राज्यले दिनु पर्यो यो त प्राकृतिक नियम हो यो त्यसको एउटा मापदण्ड बनाउनु पर्यो एउटा मान्छेले कति सम्पत्ति हुने अथवा कति जमिन हुने भनेर त्यसको आधारभूत मापदण्ड उसको जमिनमाथि अधिकार हुनु पर्यो हैन ओके त्यसपछि न्यायालय चाहिँ निर्वाचित हुनु पर्यो हैन तपाईहरुको कुरा अनि अर्को कुरा चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिका कार्यपालिकामा चाहिँ जननिर्वाचित प्रतिनिधिहरू मन्त्री प्रधानमन्त्री हुने होइन विज्ञहरूबाट बनाइनु पर्यो विज्ञहरूबाट बनाइनु पर्यो राष्ट्रपति हुनु पर्यो कार्यकारी राष्ट्रपति हुनु पर्यो विज्ञहरूबाट मन्त्रीहरू बनाइनु पर्यो जनप्रतिनिधि सभा वास्तविक जनप्रतिनिधि सभा त्यति बेला हुन्छ जति बेला त्यहाँबाट मन्त्री हुँदैन हैन यो कुराहरू त यही भित्रबाट सुधार गर्न सकिन्छ तपाईहरुका तिन क्रान्तिका नारा किन चाहिए सम्भव छैन अहिले भनिरहनु भएको छ त प्रेसिडेन्टजी भनिरहनु भएको छ निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डामा जानु पर्यो अब यसरी पार लाग्दैन म सडकमा जान्छु त्यो कुरा चाहिँ हामीले त्यो कुरा त हामीसँग उहाँको सहमत छ अब तपाईले भने जस्तो न्यायपालिकामा निर्वाचन हुने हो कि हैन नेपालमा कतिवटा निर्वाचन गर्नुपर्ने हो त्यो अर्को कुरा होला तपाईले पनि पछि छोड्ने एजेन्डा होला त्यो त हैन छोड्ने कुरा हैन किन त्यो छोड्यो भने डेमोक्रेसी नै हुँदैन जमिनमाथि अधिकारको कुरा त डेमोक्रेसी हुन्छ धेरै थोरै आफ्नो ठाउँमा छँदैछ ल अब एजेन्डा यो तपाईहरुलाई यो संविधान भित्र अथवा यो सिस्टम भित्र यो ल्याउनै नसक्ने त के छ र भने के व्यवस्थाको विरोध किन गर्नु पर्यो सुधार गरे भइहाल्यो त भन्ने मेरो प्रश्न ल्याउन सके त ल्याए भयो नि त तपाईको संविधानमा के लेखेको छ थाहा छ तपाईलाई थाहा छ नि त संविधानको प्रेम्बलमा यो चाहिँ के छ भने संसदीय प्रणाली चाहिँ बदल्न नसकिने छैन भन्ने छ बदल्न पाइने छैन भन्ने छ संसदीय व्यवस्था बदल्न अरु सबै बदल्न पाइन्छ संसदीय व्यवस्था बदल्न पाइँदैन भने चाहिँ के कसरी चाहिँ तपाईँ सुधार गर्न सक्नुहुन्छ यो संसदको चुनाव चाहिँ नहुने तपाईहरुको उसमा त्यो त व्यवस्थै तपाईको संविधानमै लेखेको छ नि त हैन तपाईहरुको व्यवस्था अथवा तपाईले चाहेको व्यवस्थामा चाहिँ यो कुरा हुनु भएन तपाईको अहिलेको संविधानमा तपाईले भन्नुभयो भने अहिलेको संविधानको प्रस्तावनामा हैन मैले बुझेँ तपाईहरुले चाहेको चाहिँ यो यस्तो खालको संसदीय चुनाव हुनु हुँदैन भन्ने हो हामीले भनेको चाहिँ अहिलेको जो अराजकतावादी संसदीय व्यवस्था छ नि अनडेमोक्रेटिक जो थोरै मान्छेले चुनेर देशैभरि शासन गर्ने यो चाहिँ जो अनडेमोक्रेटिक छ नि यो हुनुहुँदैन यो कुनै डेमोक्रेसी होइन यो निरङ्कुश अराजकता हो त्यो बाहेक राष्ट्रपति बाहेक अरु चुनाव कस्तो त तपाईले खोजेको अरु चुनाव त भइहाल्छ नि त अरु चुनाव त माननीयहरू चाहिँ चुनाव आफ्नो क्षेत्रबाट चुनाव हुन्छन् हैन जनप्रतिनिधि सभा जो हुन्छ नि त्यसलाई पिपुल्स कङ्ग्रेस बनाउला हामीले त्यो त आफ्नो क्षेत्रबाट एउटा निश्चित ठाउँबाट चाहिँ चुनाव हुन्छ जनप्रतिनिधि हुन्छन् र त्यसले वास्तविक प्रतिनिधिको काम गर्छ त्यति बेला हैन राष्ट्रपति देशैभरिबाट चुनिन्छ उस जसले जुन राष्ट्रपतिले देशैभरिको जनतालाई हेर्छ चिनाउँछ आफ्नो विचार दृष्टिकोण बुद्धि विवेकले चिनाउँछ र भोट आर्जन गर्छ त्यसले मात्रै जनतामाथि शासन गर्ने अधिकार चाहिँ राख्छ अब निश्चित इलाकाबाट चुनिने अनि देशैभरि चाहिँ शासन गर्ने निश्चित भित्रको मान्छेलाई किन्ने भ्रष्टाचार गर्ने यतातिर पावर लिएर यो पनि यस्तो क्रान्तिकारी कुरा गर्ने र अझ यो व्यवस्था भन्दा पनि अर्को उन्नत खालको व्यवस्था चाहिन्छ नेपालमा भनेर वकालत गर्ने धर्मेन्द्र बास्तोला चाहिँ नेपालमा एक खालको सशस्त्र सङ्घर्ष अथवा तपाईहरुको भाषामा जनयुद्ध भइरहँदाखेरि जनता लडिरहँदाखेरि जो विदेशमा बस्यो अधिकांश समय युरोपतिर घुम्यो जसलाई त्यो सशस्त्र सङ्घर्षको पीडा केही पनि बोध हुन पाएन उसले मोज मस्ती गर्यो उबाट केको क्रान्तिको कुरा सुन्ने केको क्रान्तिको आश गर्ने गलत कुरा हो हैन जति बेला धर्मेन्द्र बास्तोला युरोपमा थियो त्यो बेला केन्द्रीय समितिको सदस्य थियो र केन्द्रीय समितिको सदस्य भएर पार्टीको काम गरेको थियो उसले अन्तर्राष्ट्रिय काम गरेको थियो त्यसकारणले मोजमस्ती गरेको कुरा पनि होइन हैन अब यो बारेमा त धेरै कुरा नगरौँ लागेको आरोप है लागेको आरोप तपाईको जो आलोचक छन् तपाईका आलोचक छन् यो भन्दै रहेछन् प्रश्न सोध्नु पर्यो एउटा कुरा भयो हैन प्रोभोक गर्नको लागि गर्नुभयो तर कसैले मलाई लाग्छ नेपालमा कुनै पनि व्यक्तिले यो आरोप चाहिँ मलाई लाग्छ यति मात्रै हैन तपाईलाई अर्को आरोप पनि लगाएका छन् युरोपियन र केही अमेरिकी लेखक बुद्धिजीवीहरूले लेखेका केही थान किताब पढेर कल्पनामा रमाउने एक कल्पनावादीले केको क्रान्ति गर्नु भन्छन् यो मैले लिएर आए केही साथीहरुले मैले धेरै नजिकबाट सङ्घर्ष गरेर मैले आएको प्रश्न गरे तर त्यो पनि सही कुरा चाहिँ होइन हामी किताब त पढ्नु पर्यो नि त सबैले पढ्नुपर्छ किताब तपाई वस्तुवादी हुनुहुन्न मलाई लाग्छ यो भन्ने मान्छेहरु भन्दा धेरै पढाउला हामीले अध्ययन गरेको प्रयोगवादी हुनुहुन्न भन्ने आरोप लगाए हैन त्यो कुरा सही कुरा हैन नि हामीले त देखाएको छौं नि त हामी चाहिँ के छैन हजारौं बहसहरु गरेका छौं राष्ट्रिय अन्तर्राष्ट्रिय बहस गरेका छौं हामीले के सही हो के गलत हो के मार्क्सवाद हो के होइन के माओवाद हो के होइन भन्ने बहस गरेका छौं हामीले हैन हामीले कस्तो व्यवस्था कस्तो हुनुपर्छ पुँजीवादी व्यवस्था के हो समाजवादी के हो हामीले त थाहा छ नि त सामन्तवादी के हो निरङ्कुशता के हो फाँसीवाद के हो हामीलाई थाहा छ नि त त्यो कुरा चाहिँ थाहा भएपछि अनि चाहिँ त्यो प्र्याग्मेटिस्ट कुरा गरेर त भएन नि मान्छेले
होइन प्र्याग्मेटिजम भनेको के हो भने के भन्छ त्यसलाई भन्दाखेरि के अरे त्यसलाई व्यवहारवादी भनेर भन्छ के प्र्याग्मेटिजम भनेको। तपाईँ र विप्लव बिचको के हो मतान्तर के हो खास चाहिँ त फरक के हो? अब म संक्षेपमा भन्दाखेरि विप्लवजी संसदीय राजनीतिभित्र जानुभयो होइन, जानी नजानिकन संसदीय राजनीतिक घेराभित्र जानुभयो, अरू केही मतान्तर होइन। हामी साथै बसेर नेपालमा क्रान्ति गरौँ भन्ने हो हाम्रो कुरा, मेरो कुरा त्यो थियो होइन। तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि संसदीय राजनीतिभित्र गएपछि मैले उहाँलाई छोडिदिएँ चाहिँ। मैले चाहिँ उहाँलाई मैले भने मेरो कोर्टको बाहुला चाहिँ के छ भने तपाईँ छोडिदिनुहोस्, मेरो पल्ला चाहिँ नसमात्नुहोस्, म चाहिँ स्वतन्त्र भएर म पार्टी बनाएर जान्छु भनेर मैले छोडिदिएँ उहाँलाई। मैले भनेकै यही हो, हेर्नुहोस् है, मैले विप्लवजीलाई मेरो कोर्टको पल्ला छोडिदिनुहोस् विप्लवजी, म तपाईँसँग छैन भनेर भने मैले होइन। उहाँले खोज्नु भएको थियो, बाहुला समात्न खोज्नु भएको थियो होइन, तपाईँले छोडिदिनुहोस् मलाई। कि त तपाईँको बाहुला उहाँले छोडिदिनु भयो कि उहाँको बाहुला तपाईँले छोडिदिनु? मेरो बाहुला उहाँले मैले फुत्काएको, उहाँले छोडे पनि होइन, उहाँले समातिराख्नु भएको थियो होइन। तर लास्टमा फेरि लास्टमा त के हो भन्दाखेरि उहाँले लास्टमा चाहिँ के छ भने उहाँले छोड्नुभयो फेरि। त्यसमा पनि दुइटै कुरा छ। त्यहाँ पनि जाँदैन मतलब। ठिक छ। किन भन्दाखेरि मैले चाहिँ पार्टी नफुटाउँ भनेको थिएँ, तर उहाँले फुटाइहाल्नुभयो, केही भएन, त्यसले चाहिँ केही नोक्सान चाहिँ भएको छैन। तर मूल कुरा के हो भने उहाँ संसदीय राजनीतिभित्र जानुभयो, त्यो कारणले चाहिँ मैले उहाँलाई तपाईँको पार्टीबाट निष्कासन गरिदिएँ। खास सुरु कुरो त तपाईँहरूको त्यो आन्दोलन ताका उठाएको पैसाको हिसाब किताब नमिलेर हो भन्छ नि त? त्यो कुरा होइन, त्यो त बेकारको हल्ला, साह्रै गोलमाल त्यो चाहिँ होइन, त्यो होइन, त्यो सही कुरा होइन। चन्दा उठाउनु भयो करोडौँ, त्यो चाहिँ मलाई थाहा छैन। नेताले सके जति खानु भएको छ, आफ्नो भागमा पार्नु भएको छ, मलाई चाहिँ त्यो कुरा थाहा छैन। त्यो करोडौँ उठाएको पनि मलाई थाहा छैन, भागाभाग भयो। मलाई त्यो चाहिँ थाहा छैन, त्यो कुरासँग म सम्बन्धित पनि छैन। त्यो कारणले चाहिँ के छ भने त्यो कुरा चाहिँ त्यो त उहाँहरूलाई थाहा छ, त्यो कुरा कति उठाउनु भयो, के गर्नुभयो। एउटा कुरा त अब त्यो तपाईँहरूले देख्नुभयो, तपाईँहरूले पनि प्रचार गर्नुभएको छ, त्यहाँ घर बनाएका कुराहरू यताउता चाहिँ के छ भने तपाईँहरूले गर्नुभएको छ होइन, मिडियाहरूले, तपाईँहरू भन्नाले मिडियाहरूले चाहिँ गर्नुभएको छ। तर मलाई चाहिँ के छ भने त्योसँग कुनै सरकार पनि छैन। मेरो सरकारको विषय के थियो भने विप्लव एउटा प्रतिभाशाली युवा भावनाले उसँगै लिएर नेपालमा एउटा क्रान्ति गरौँ भन्ने थियो, त्यो चाहिँ भएन। मलाई चाहिँ दुःख लागेको कुरा पनि त्यही हो। मैले यसो नहोस् भन्ने पनि चाहेको थिएँ होइन। लास्टमा आर्थिक घिनाबिना भएकोमा जनताबाट त्यसरी उठाइएको पैसा व्यक्तिका गोजीमा व्यक्तिको निजी सम्पत्तिमा परिणत भएकोमा चाहिँ चिन्ता लागेन तपाईँलाई? त्यो मलाई जानकारी छैन। जसरी आइरहेको छ नि त्यो कुरा चाहिँ मलाई जानकारी छैन। त्यो गोजीमा व्यक्ति भन्ने कुरा त्यो कुरा चाहिँ के छैन, मसँग त्यति सम्बन्धित छैन। तपाईँसँग सम्बन्धित अर्को प्रश्न आएको छ। यो बर्दियातिर बिगौँ जग्गा पार्टीको नाममा आइसकेपछि त्यसलाई चाहिँ तपाईँका परिवारका व्यक्तिका नाममा पनि पास गराइएको छ, त्यो जमिन के हुन्छ अब भन्ने कुरा छ। पार्टीको नाममा हामीले जमिन किनेका छौँ, विप्लवजीले पनि किने भनौँ, हामीले साथै बसेर पार्टीमा उत्पादन गर्ने व्यवस्थापन गर्ने भनेर जमिन किनेका छौँ हामीले पार्टीको नाममा। त्यसमध्येको चाहिँ केही जमिन मैले किने हो, त्यो कुरा चाहिँ छँदैछ, त्यो पार्टीमै छँदैछ। त्यो भोलि त सार्वजनिक सम्पत्ति न हो। कुन पार्टीमा हुन्छ अब? त्यो नेकपा बहुमततिर भयो? त्यो माने त्यो त जुन पार्टीले क्रान्ति गर्छ, जसले क्रान्तिको नेतृत्व गर्छ त्यसैसँग हुन्छ त्यो जमिन। तपाईँको नाममा कति बिघा जग्गा छ? जनताले जान त पाउनु पर्यो नि त, चन्दा दिने जनताले थाहा पाउनु पर्यो नि त सर। त्यो चाहिँ के छ भने मेरो उसमा भएको 1.5 बिघा जति छ। त्यो पैसा कहाँबाट ल्याएर किन्नुभयो? अनि त्यो त हामीले चाहिँ के छ भने कार्यकर्ताहरूको लेबीबाट सङ्कलन गरेको कुरा भयो, लेबी पठाएका छन् साथीहरूले होइन, सङ्कलन गरेर पठाएका छन्, त्योबाट किन्ने पैसा हो त्यो होइन। त्यो कुरा त छ्याङछ्याङकै छ, त्यो कुरा त केही चाहिँ लुकाउनु पर्ने कुरा केही पनि छैन। मसँग भएको त्यति 1.5 बिघा मात्रै तपाईँको नाममा? मसँग भएको 1.5 बिघा जमिन हो। परिवारका सदस्यका नाममा भएको जग्गा पनि त्यति 1.5 बिघा? मसँग भएको चाहिँ त्यति हो, अरू चाहिँ मलाई कति छ त्यति एकदिन थाहा छैन। परिवारका सदस्यका नाममा भएको पनि त्यति हो तपाईँसँग सम्बन्धित परिवारको सदस्यसँग त अरू छ नि त, अरू सम्पत्तिहरू चाहिँ छोराको छ, अरू पार्टीको नामबाट 1.5 बिघा मात्रै हो। त्यति मात्रै हो? त्यति मात्रै हो, 1.5 बिघा मात्रै हो पार्टीको नाम। 1.5 बिघा पनि अझ पुग्दैन होला, मैले टेन्टेटिभली 1.5 बिघा भने होइन। त्यो एकीकृत जनक्रान्तिको नाममा खुब आन्दोलन चर्काउनु पनि, भूमिगत अर्धभूमिगत खुल्ला होइन, बम पड्काउने, ठाउँ ठाउँमा टावर ध्वस्त पार्ने, चन्दा उठाउने, थर्काउने, धम्काउने, त्यो आन्दोलनबाट नेपाली जनताले के पाए सर? यो प्रश्न तपाईँलाई पनि सोध्नु पर्यो, तपाईँ पनि एक जिम्मेवार नेता, मैले बाँकी दुईटा नेतालाई त सोधिसकेको छु। हामीले आन्दोलन गर्दाखेरि क्रान्तिलाई अगाडि बढाउनको निम्ति राज्य व्यवस्थाको अव्यथिति जो छ नि त्यसलाई दबाब दिनको निम्ति भनेर आन्दोलन गरे हो होइन। त्यो कुरा चाहिँ के छ भन्दाखेरि अब विप्लवजीको नेतृत्वमा गलत दिशातिर गएपछि होइन, गलत दिशातिर गएपछि हामीले चाहिँ के छ त्यो सम्बन्ध विच्छेद गरिदिउँ चाहिँ। ठिक छ, सम्बन्ध विच्छेद गर्नुभयो, तपाईँहरू अहिले टुट्नुभयो, फुट्नुभयो, ठाउँ फरक कोठरी बनाउनु भयो, पायो के जनताले? देशले के पायो? 12 जनाको अनाकमा ज्यान गयो। त्यो कुरा त्यसरी हिसाब गर्न मिल्दैन।
त्यो कुरा त त्यसको त पछि हिसाब हुन्छ चाहिँ कोहीले पछि हिसाब हुन्छ यो त भट्याइ भएन। होइन त्यो भट्याइ अहिले के पाए जनताले के पाए तत्काल जनताले के पाए त्यो आन्दोलनबाट एकीकृत जनक्रान्ति नामको आन्दोलनबाट म तपाईँलाई एकछिन भन्छु जस्तो पुष्पलालले त्यति बेला कम्युनिस्ट पार्टी बनाएर पुष्पलाल आफैले के पाउनुभयो नरबहादुर कर्मचारीले आफैले के पाउनुभयो तर तपाईँको 60 वर्ष पछाडि आइसकेपछि देशले गणतन्त्र त पायो नि कम्युनिस्ट आन्दोलनको कारणले कम्युनिस्टको युद्धको कारणले गणतन्त्र त जनताले पायो नि त यसरी एउटा तपाईँ छोटो समयमा हेरेर त्यसको के पायो भने दूरगामी रूपमा पछि आएर ती एजेन्डा सेट हुने खालको एजेन्डा पनि के पो थिए र भने होइन यस्तो तपाईँको कस्तो माओवादी आन्दोलनले तपाईँ पनि सहभागी हुनुहुन्थ्यो त्यति बेला नौलो जनवादी क्रान्ति भनेको थियो संशोधन गर्नुभयो यता आउनुभयो ठिक छ देशमा गणतन्त्र त आयो गणतन्त्र त आयो होइन नयाँ संविधान त लेखियो संविधान सभाको चुनाव त भयो दुई पटक संविधान सभाको चुनाव त्यही पनि संसारमा कमै बिरलै हुने चुनाव भयो होइन यसरी त एकै परिवर्तन त देखिए नि त त्यसका पनि फेरि पक्ष लिएको होइन त्यसको पनि पक्ष लिएको होइन राम्रा नराम्रा कुराहरू छन् तर 10-15 वर्षभित्र त्यसको रिजल्ट एक खालको त आयो देखिने पर्छ म तपाईँलाई यसको फ्याक्टमा चाहिँ के छैन हेर्नु पर्यो तपाईँले त ठिक छ मैले तपाईँको कम्प्लेन गरे होइन कि तर तपाईँको यो प्रश्न त धेरै बुद्धिजीवी भन्नेहरू चाहिँ उठाउने गरेका छन् तिनलाई भन्छु म चाहिँ यो प्रश्न भनेको चाहिँ नर्सरीको बच्चा बच्चीको जाँच लिएको जस्तो प्रश्न भयो त्यसरी बच्चा बच्चीहरूलाई चाहिँ जाँच लिँदाखेरि ठिक कि बेठिक भनेर चाहिँ गर्छ नि त्यो त्यस्तो हुँदैन समाज जस्तो पुष्पलाल नरबहादुर कर्मचारी लगायतका व्यक्तिहरूले जति बेला कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो उहाँहरू चाहिँ हजारौँ सङ्घर्ष लड्नुभयो भित्री सङ्घर्ष लड्नुभयो बाहिर सङ्घर्ष लड्नुभयो खानु भएन कति हजारौँ लाखौँ मच्छरले टोके हजारौँ लाखौँ जुकाले खायो हजारौँ लाखौँ तपाईँको चाहिँ उनीहरूले के पायो भन्न त मिल्दैन नि त त्यो त प्र्याग्मेटिक भन्छ त्यसलाई चाहिँ होइन अवस्तुवादी भन्छ त्यसलाई अधिभूतवादी भन्छ उसमा चाहिँ होइन दर्शनमा चाहिँ त्यो भन्छ क्या तर त्यो दुःखको परिणाम त्यसपछि 12-15 हजारको रगत बग्यो होइन त्यत्रो चाहिँ के छ भने मान्छेहरू डिस्प्लेस भए सारा चाहिँ पुरानो संरचनाहरू भत्काए त्यसको परिणाम के पायो त जनताले गणतन्त्र पायो नि त बोल्न पायो अहिले हामीले बहस अहिले चाहिँ के पायो भन्ने कुरा चाहिँ यो नर्सरीको बच्चाले चाहिँ जाँच ल्याए जस्तो कुरा भयो तपाईँ हेर्नु 10-12 वर्ष 15 वर्ष 50 वर्षपछि हेर्नुहोस् न यो सङ्घर्षको रिजल्ट तपाईँ त्यहाँ देख्नुहुन्छ नि त्यो कुरा हुन्छ त्यसका हातमा त्यहाँ मान्छेहरू मारिएका छन् बाटोमा हिँड्दै पूर्वतिर टिचरको घाँटी रेटेर हत्या गर्नुभयो त्यत्तिकै राज्य व्यवस्थाले घाँटी नरेटिकन घाँटी रेटेको भन्दा चर्को तरिकाले मान्छे मारिरहेको छ नि जस्तो मिटर ब्याजबाट जनतालाई मार्ने मिटर ब्याज लिएर मान्छेलाई चाहिँ मारिएको छ राज्य पक्षले भयो तपाईँ त राज्य पक्ष जस्तो होइन नि त राज्य पक्षले मार्न मिल्छ एउटा दोस्रो कुरा राज्य पक्षले मार्न मिल्दैन दोस्रो कुरा जनयुद्धमा मान्छे कसले मार्या हो माओवादीले मार्या हो कि राज्यले मार्या हो राज्यले मार्यो नि मान्छे त राज्यले मार्यो कति मान्छे मार्यो राज्यले 14,000 मान्छे चाहिँ राज्यले मार्यो राज्यले मार्यो तपाईँले चाहिँ राज्यले के गर्नु पर्यो मान्छे मार्नु हुँदैन थियो मैले प्रश्नको उत्तर के पाएँ भने तपाईँको आन्दोलनबाट के पाइयो भन्दा तपाईँले के भन्नुभयो भने यसको रिजल्ट अहिले देखिँदैन पछि देखिन्छ जसरी तपाईँको 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरेपछि अहिले रिजल्ट चाहिँ के छ भने गणतन्त्र जसरी जनताले पायो त्यही तरिकाले अहिले गरेको सङ्घर्षको रिजल्ट जनताले पछि देख्छ। तपाईँलाई एउटा आरोप छ अर्को आरोप के छ भने तपाईँको त्यही आन्दोलनताका कुनै एउटा अमुक देश छिमेकी देशबाट म नाम पनि लिन्न हतियार किन्नको लागि केही पैसा व्यापारीलाई दिनुभयो 2-3 करोड त्यो पैसा चाहिँ व्यापारीले उतैबाट पछक पारिदियो भन्ने पनि छ त्यस्तो केही हो र त्यो गलत कुरा हो त्यो केही होइन त्यो तपाईँलाई म प्रश्न गरौँ तपाईँ नेपाली जनता तपाईँको टेलिभिजनमा चाहिँ के छ भने जनताले त्यो सबै गलत कुरा हो त्यो केही भएको छैन त्यो कुनै त्यो मलाई लाग्छ त्यस्तो आरोप कसैले लगाए पनि छैन होइन तपाईँले आरोप पनि होइन त्यो सही कुरा पनि होइन कसैले लगाएको छ जस्तो पनि मलाई लाग्दैन नभएको कुरा कसैले किन भन्छ तपाईँहरू पार्टी एकीकरण ओके पार्टी एकीकरणको अभियानमा पनि हुनुहुन्छ मोहन वैद्यहरूसँग त तुरुन्तै एकीकरण गर्ने नै भन्नुभएको छ हामीले क्रान्तिकारीहरूसँग एकता गर्ने भनेको छौँ हामीले पार्टी बनाएदेखि नै हामीले के भनेको छौँ भने नेपालमा दुईवटा कुरा गरेका छौँ हामीले बृहत कम्युनिस्ट एकता
बृहत कम्युनिस्ट एकता भनेको नेपालका सबै कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने हामीले भनेका छौँ। जोसुकै होस् जस्तोसुकै गरेको होस् होइन। नै त्यो होइन त्यसमा त्यो कुरा चाहिँ बाठो होइन है, हुन्छ, त्यो बाठो होइन। हुन्छ। शक्ति त्यहाँ चाहिँ आर्जन छ एउटा चाहिँ त्यो क्लच छ सबसँग त्यहाँ, एकता अलिकति गरिएन छ भने त्यहाँ, चाहिँ होइन? फेरि तर त्यो ऊ भित्र अवसरवादी चाहिँ के छ भन्न भन्दाखेरि थालिहाल्ने। क्रान्तिकारीहरूसँग इमिडिएट एकता गर्ने हामीले भनेका बृहत छौँ। कम्युनिस्ट एकता त्यो भने भित्र चाहिँ एमाले चाहिँ चाहिँ छपे, जससँग होइन? मिल्छ त्योसँग एकता गर्ने हामीले भनेका छौँ। त्योभित्र हाम्रो छलफल चल्ने कुरा चाहिँ भयो त्यहाँ। हस्, आजको समय सकियो। अब बाँकी दिन तपाईँहरूको कसरी अगाडि बढ्छन् फेरि छलफल गरौँला। आजको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद तपाईँलाई पनि।